दर्शकबिन, भाइरल झाँक्री हुनुभन्दा पहिला कस्तो थियो त डरलाग्दो एउटा सनसनी विषय खुलासा भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कसरी निस्क्यो त बाफ्रे बाफ्रे, यहाँनिर भन्दै आङ झिङ्गा हुन्छ। यहाँ हामी भाइरल झाँक्रीको श्रीमती र भाइरल झाँक्रीसँग छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो छानामा नाच्ने अनि त्यस पछाडि राम राम राम, यो छानामाथि हजुर हजुर अनि त्यहाँदेखि कुदेर उडेर जाने कुन कुन अनि हजुर यो यो कुटमेराका रुखहरुमा यो माथि हजुर यो माथि के ढ्याङ्ग्रासँगै चढेर उ नाचेको हामीले देख्थ्यौं सानोमा हजुर अनि सानोमा के हुँदैन थियो यही घरमा सरी टिन पनि खिचेछ हजुर हजुर त्यो खिचिया छ माथि धुरी सबै खिचिया छ हेर्नु त यहाँ अलिकति हजुर आङझिरिङ तपाईँको उल्लेख गर अब हामीलाई त केही त्यस्तो थाहा थिएन यो पारिपट्टिको जङ्गल होइन यसले हजुर हजुर यो परको जङ्गलदेखि एउटा एउटा उसले देवी पनि उतारेर ल्याएको छ अब त्यहाँदेखि अब अहिले भन्नुपर्दाखेरि हामी जस्तो चार पाँचजनाले छ सातजनाले बोकेर ल्याउन नसक्ने ढुङ्गा होइन उसले एकजनालाई उसको अब के अब उसको केही शक्ति थियो होला त्यही शक्तिको कारणले गर्दाखेरि अब अहिले आएर यहीँ माथि देवी थानमा ल्याएर राखेको छ यहाँ छुट्टै अद्भुत शक्ति चाहिँ उसले दिएकै हुन् तपाईँले भने यो छाना पनि कुचेको छ होइन किच्या छ यहाँ मान्छे त चढ्नु त कथा कथा यहाँनिर यस्तो मान्छे जानु भनेको त यहाँ त निकै अप्ठ्यारो हुन्छ त्यहाँसम्म उडेर होइन त्यो पनि माथि कि पसेर होइन कुनै लिस्नु भर्याङ लगाएको छैन लिस्नु भर्याङ लगाएर चाहिँ होइन भनेपछि आफै अब आफै अब ऊ माथि नै पुगे देखिन्छ हामीले चाहिँ दर्शकबिन अहिले हामी ताप्लेजुङ भाइरल झाँक्रीको घरमा छौँ यो घर दृश्य देख्नु सक्नुहुनेछ ताप्लेजुङ फुङलिङ नगरपालिका वार्ड नम्बर 4 आज हामी तपाईँहरूलाई के छ त सबै सम्पूर्ण जानकारी दिनेछौँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हामी स्वयं झाँक्रीको भाइरल झाँक्रीको काकासँग कुरा गर्दैछौँ भाइरल झाँक्रीको काकासित कुरा गर्दैछौँ नमस्ते नमस्कार हजुरको नाम मेरो अनिल घतानी अनिल घतानी हजुर जो अहिले भाइरल भाइरल झाँक्री चाहिँ मेरो भतिजो भतिजो हजुर ए पहिला चाहिँ मरङ बेलबारीमा हुनुहुन्थ्यो अहिले तपाईँको आफ्नै भतिजो चाहिँ तपाईँको यो घर देखाउनु होला दृश्य भाइरल झाँक्रीको घर चाहिँ यो यो र तपाईँको सुरुमा भाइरल झाँक्री चाहिँ हुनुभन्दा पहिला तपाईँको चाहिँ कसरी भएको थियो त थोरै बताइदिनुहोस् न अब सुरुमा चाहिँ भन्नुहुन्छ भने होइन यो भाइरल झाँक्री हाम्रो भतिजो मेरो भतिजो हो त्योभन्दा अगाडि चाहिँ सानैदेखि काम नै सानैदेखि चाहिँ उसलाई अब एकदमै कम्प आउँदो रहेछ अब त्यो हामीलाई यस्तो झाँक्री उत्रिन्छ भन्ने हामीलाई थाहा थिएन तर सानैदेखि पनि भन्दा पनि अब बे गरिसक्यो बे गरेर पनि यो छाना छाना नाच्ने यो घरको छानाहरू होइन यो छानामा नाच्ने अनि त्यस पछाडि राम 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 यो छानामाथि हजुर हजुर अनि त्यहाँदेखि कुदेर उडेर जाने कुन कुन अनि हजुर यो यो कुटमेराका रुखहरूमा यो माथि हजुर यो माथि के ढ्याङ्ग्रासँगै चढेर उ नाचेको हामीले देख्थ्यौँ सानोमा हजुर अनि सानोमा के हुँदैन थियो यही घरमा सरीओरीको कुरा हो होइन केही हुँदैन थियो ऊ नाच्ने र यहाँदेखि कुद्ने एकैचोटि त्यहाँ पुग्ने त्यहाँ छ भने एकछिनमा हेर्दा यता घरको टुपीमा देखाउने टुपीमा है बिरकुना कुद्ने त्यहाँदेखि टिन पनि खिचिया छ हजुर हजुर त्यो खिचिया छ माथि धुरी सबै खिचिया छ हेर्नु त यहाँ अलिकति हजुर आङझिरिङ तपाईँको उल्लेख गर अब हामीलाई त केही त्यस्तो थाहा थिएन यो पारिपट्टिको जङ्गल होइन यसले हजुर हजुर यो परको जङ्गलदेखि एउटा एउटा उसले देवी पनि उतारेर ल्याएको छ अब त्यहाँदेखि अब अहिले भन्नुपर्दाखेरि हामी जस्तो चार पाँचजनाले छ सातजनाले बोकेर ल्याउन नसक्ने ढुङ्गा होइन हजुर उसले एकजनालाई उसको अब के अब उसको केही शक्ति थियो होला त्यही शक्तिको कारणले गर्दाखेरि अब अहिले आएर यहीँ माथि देवी थानमा ल्याएर राखेको छ हजुर यहाँ देवी थान पनि छन् अब त्यहीँ ल्याएर राखेको छ उसले अब त्यस्तो चाहिँ गर्ने चमत्कारहरू उसको थियो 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 तर अब अहिले झाँक्री बन्छ भने यसरी झाँक्री बन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन थाहा थिएन है थाहा थिएन हजुर तर म अलिकति जोड्न चाहे तपाईँसँग होइन हजुर र उहाँ झाँक्री वंशगत झाँक्री हो कि अझै उहाँको बाजे हुन्छ नि हजुर हजुर जुजु बाजेहरू पनि पहिला झाँक्री थियो कि किन यसरी निस्किएछ त पहिला हाम्रो जिजुबाजेहरू पनि झाँक्रीहरू नै हुनुहुन्थ्यो होइन हाम्रो उहाँहरू त अब साधारण चिन्ता बसेर हिँड्ने होइन साधारण भन्दा पनि अब जे होस् गाउँले चाहिँ मानेकै थिए अब बाजे मरेर जानुभयो बितेर जानुभयो लगभग अब बाजे बित्नु भएको 2047 साल 46 सालतिर नै होला अब मैले पनि बाजेलाई चाहिँ देखिनँ अब त्यस पछाडि भनेको अब छोराहरू अब हाम्रो बुबा हुनुहुन्छ हाम्रो बुवा खालहरू भनेको चार भाइ हुनुहुन्छ चार भाइमा अब बडाबा पनि हुनुहुन्छ उहाँ पनि अब यसो सेसम्म चाहिँ फुक्ने धामी हुनुहुन्छ उहाँहरूले अब अहिले छोरा हाम्रो बाजेको जस्तो चाहिँ गर्न सक्नु भएन सबै लत छर्दै जानुभएको थियो
त्यस पछाडि आएर अहिले अब भतिजो निक्लिँदा मलाई पनि खुसी लागेको छ। अरू भन्दा मलाई कस्तो लाग्यो भने तपाईँको चाहिँ भतिजो यो पटमेरोदेखि त्यो पटमेरोसम्म जान्छ र यो घरको धुरीमा समेत उभिन्थ्यो भन्दाखेरि होइन यो रियली नै हो होइन यो कुनै सबै यहाँ गाउँको समाजलाई सोद्धाखेरि पनि हुन्छ उसले त्यो अब यहाँ माथि पहिला नाच्दै थियो त्यहीँ तलतिर मेरो घर चाहिँ यहीँ तलतिर हो होइन यहीँबाट म मासतिर आइपुग्दाखेरि यही कुटमेराको रुखमा अब नाच्दै थियो माथि नै माथि नै उयो यो पर अहिले चाहिँ अब चढ्न सकेनन् मान्छे यो नाला पनि टाँगेको छ त्यहाँदेखि माथिबाट नै चढेर चाहिँ नाच्दै थियो खुट्टाले समातेर उभै कामेर नाच्ने गर्दै थियो अनि त्यहाँदेखि उडेर यही माथ्लोमा आयो माथ्लोदेखि त्यसमा आएर यहीँ घरको छानामा गयो होइन त्यो त अचम्म भएन र अब यो अब उफ्रे जस्तो मात्रै लाग्थ्यो होइन लोथ्रके जस्तो अब त्यस पछाडि अब लोथ्रके त कुदेर नै अब जाने हो तर ऊ चाहिँ अब त्यहाँदेखि हाम्फाले जस्तो देखिन्थ्यो हामीले चाहिँ हाम्फाले जस्तो जे होस् लोथ्रके उफ्रे जस्तो होइन त्यसमा त्यस्तो आँखा कमजोरी भनौँ भन्दाखेरि पनि अब फेरि अर्को रुखमा नाचिरहेछ होइन अनि त्यहाँदेखि अब घरको छानामा आएर नाच्यो त्यस पछाडि अब फेरि सुई एकचोटि सिटी बनाउँदाखेरि उफ्रेर तल झरे जस्तो लाग्यो त्यहाँदेखि अघि हामी अब भेट्न सकिँदैन थियो उसलाई अनि त्यहाँदेखि कुद्दै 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 गयो पर अनि त्यहाँदेखि चाहिँ अब पर गइसकेपछि धेरै आवाजहरू उसले ढ्याङ्ग्राबाट पनि डाक्यो होइन हजुर बोलायो सुइसी पनि पार्यो अब हामीलाई त के थाहा हुनु त्यस पछाडि तपाईँको हामी जाँदाखेरि चाहिँ यो चाहिँ देवी उत्पन्न यहाँ रहेछन् देवी लथालिङ्ग भएर बस्नु भएको रहेछ भन्ने मात्रै बुझ्नुभयो हजुर त्यतिखेर उहाँ झाँक्री निस्किनु भएको थिएन झाँक्री त पहिल्यैदेखि नै काम नै दामी नै गर्थ्यो अब अहिले चाहिँ भाइरल झाँक्री हुनुभयो है हेर्नु है अहिले चाहिँ तपाईँलाई थाहा छ नि थाहा छ विश्वमै विश्वले हेर्छ उहाँलाई होइन धेरै बिमारीलाई पनि निको पार्नु भएको छ तपाईँ उहाँको निवासमा आएको छ हो यो निवासै हो उहाँको उसकै हो उसकै घर हो यो उसकै घर हो यो चाहिँ उसैले दुःख र परिश्रमले बनाएकै घर हो पहिल्यै पनि हो हजुर उहाँको चाहिँ ठेगाना सेम भनिदिनुहोस् न जो बिमारीहरू आउँछन् होइन अब उसको ठेगानामा आउनु पर्दाखेरि फुङलिङ नगरपालिका वार्ड नम्बर 9 आसाङपाटीदेखि थोरै तल हो होइन अब सुन्तले टोल भन्नुपर्छ यसलाई चाहिँ यो हाम्रो सुन्तले टोल हो कुनै अब सुन्तला बगैँचा नभए पनि अब हाम्रो यो टोललाई चाहिँ सुन्तले भन्ने गर्छ सुन्तले टोल भन्छ हजुर आफ्लेजुङ बजारदेखि गाडीमा भनेको चाहिँ तपाईँको 20 मिनटसम्म यहाँ आइपुग्न सकिन्छ अब पैदल जानु पर्दाखेरि चाहिँ आधी घन्टा लाग्छ यहाँदेखि उकालो जानलाई दर्शकबिन अहिले आवाज सुन्दै हुनुहुन्छ भित्र झाँक्री चाहिँ एकदम अब डङ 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 आएको एकदम उपचार गर्दै हुनुहुन्छ अहिले पनि टाढो चितवनदेखि लिएर यहाँसम्म इन्डियासम्मको नि सायद यहाँनिर फोनमा कुरा हुँदै थियो आउँदैछन् यहाँ आज यहाँ चाहिँ भाइरल झाँक्री चाहिँ आज मात्रै यहाँनिर उहाँको निवासमा मोरङ बेलबारीदेखि आइपुगेको छन् अलिकति मैले तपाईँलाई जोड्न चाहेँ होइन हजुर तपाईँको भाइरल झाँक्री हजुर जो बसन्तपुरतिर आउँदाखेरि एउटा सामान त्यहाँ बसन्तपुरमा राखेको थियो अरे होइन त्यो डेली सरले भन्नुहुन्छ हजुर हजुर उहाँ चाहिँ त्यो त सामानभन्दा अगाडि राख्नुभन्दा पहिला आवाज गुन्द्रङ गर्दै आयो अरे के त्यो तर सामान चाहिँ राखेको छैन गाडी ठिक्क माथि राखेको थियो होइन तर आवाज चाहिँ एकदम गड्याम गर्दै आयो अरे क्या अनि त्यो सबै त्यो छिमेकी छ नि मेरो छिमेकीहरू त्यहाँ सबै तर्सित भयो अरे अनि के आयो हो भन्दाखेरि केही पनि छैन अनि भरे चाहिँ गाडीदेखि सामान झिक्छ अरे अनि यो के को सामान भन्दाखेरि हेर्दाखेरि चाहिँ अब सबै होइन झाँक्रीको सामान छ होइन हजुर मलाई भनेको है हजुर अनि त्यहाँ कि स्थानीयहरूले अनि मलाई सोधे होइन यो चिज के ल्यायो तर यो चिज ल्याउनुभन्दा यहाँ उनीहरूले केही सामान नझारी ठुलो आवाज आयो एउटा हजुर गन्द्राङ गर्दै आवाज आयो हामी त के होला आकाशमा पड्क्यो कि तर यहीँ यहीँ गन्द्राङ गऱ्यो भरे त सामान झर्दैछ भन्थ्यो यति तपाईँको भतिजोकोमा केही शक्ति रहेछ भन्ने मलाई पनि प्रमाणित भयो तपाईँले पनि भन्नुभयो पहिला पनि हामीले त चमत्कार शक्ति देखिसकेका छौँ होइन अब गर्छ नै भन्ने थियो तर यहाँ एउटा कुरा के थियो भने अब बाउ पनि अब हल्का फुल्का धामी गर्नुहुन्थ्यो बुबा हुँदा हुँदै छोरो धामी उत्रिनु हुँदैन भन्ने कुरा पनि जे होस् यहाँ एउटा निस्किया थियो बाउ हुँदा हुँदै छोराले चाहिँ त्यो बाती खाएर चिन्ता बसेर हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ अब पहिलाका रूढिवादी रहेछन् तर अब बाबुले बाउ त विदेशै हुनुहुन्थ्यो उसको डेडी होइन पहिलादेखि नै अब उसले चाहिँ सानैदेखि बच्चैदेखि नै ऊ काम्ने अब पुरा कामेपछि मुर्छा पर्ने जस्तो अब उसलाई अब त्यस्तो धामी हुने रहेछ अब अहिले मलाई चाहिँ के लाग्छ भने मेरो भतिजो जे होस् बेलबारी गयो सम्पूर्ण यो देशमा
नाम पनि कमायो कमायो भन्दाखेरि उसको अब एउटा ज्ञानले कमायो हैन उसँग त्यस्तो शक्ति थियो र छ जो अद्भुत शक्ति थियो ओ भित्र अद्भुत शक्ति थियो र छ तर अब यहाँ देखाउनलाई अलिकति बुबा पनि घरमै हुँदा हुँदै उलाई अफ्यारो पनि भएको थियो होला अब त्यही भनेर चाहिँ म अब उदो भइसकेपछि अब उसलाई सम्पूर्ण दर्शकले हेर्नु भो हैन रुचाइदिनु भो तर हजुर जो यो त तपाईको तापले जुङ हो यो त ठूलो पाथीबरम पनि छ नि यहाँ अ धार्मिक स्थल पाथीबरम पनि छ यहाँ माथि यहाँ एतापट्टि छ सुकेटार देखि अब जानु पर्छ हाम्रो तापलेजुङ चाहिँ यता हो यहाँ माथि पर्छ हैन दशकबिन एउटा पाथीबरा ठूलो तापलेजुङको पाथीबराको फेदमा एउटा भाइरल झाक्री जन्मेछन् जन्मेपछि जो बेलचा हान्दै गरेर बेलबारीमा पुगेको थियो रे हैन त हजुर हजुर तपाईले भन्नु भए जस्तै जो बाउ निसेको चाहिँ छोरा निसिनु हुँदैन हुँदैन भन्ने कुरा गरे थियो तपाईको चाहिँ के आको छ भने नि मिडियामा जो तपाईको भाइरल झाक्री बेलचा हान्दै थियो रे भनेर दुनिया मिडियामा आछ बेलचा हान्दै थियो तर यो अवस्थामा आको भनेर भनेको छ हजुर अनि यस्तो नि हजुर यो कस्तो हुन्छ भने अब उसलाई यहाँ पनि भाइरलै हुन्थ्यो होला ऊ बसेर साँच्चै यसरी नै गर्नु भने तर बुबा हुँदा हुँदै छोराले चाहिँ त्यो बाती खाएर यस्तो खालको काम गर्नु हुँदैन है धामी जाँफिर झाँक्रीको काम चाहिँ भन्ने कुरा गर्दाखेरि उसलाई पनि बुबाको आदर राख्नको लागि ऊ बेलबारी नै पुग्नु पर्यो होला होइन यो चाहिँ मलाई लाग्छ कि उसँग सम्पूर्ण ज्ञान त छ तर उसले बुबाको छेउमा देखाउन सकेन कि यति मात्रै उसलाई अप्ठ्यारो भएको किनभने अब गाउँमा पनि कुरा भन्थे पहिलाको बुढापाकाको उखानमा सुन्थे बाबु हुँदा हुँदै छोराले त्यो बाती खाएर चाहिँ चिन्ता बसेर हिँड्नु हुँदैन भन्ने कुरा गर्दाखेरि उसलाई अलिकति अप्ठ्यारो लागेको हुनसक्छ तर यो मान्छे पहिल्यैदेखि नै तपाईँको झाँक्रीको रूपमा चाहिँ थियो किनभने अब घरका छानादेखि लिएर रुखको टुप्पामा गएर नाच्ने मान्छे अहिले कोही सक्छ त्यो सक्दैन सक्दैन नि तर यो अचम्म लाग्दो कुरो है मलाई लाग्छ कि अब मेरो भतिजो यहाँ आयो होइन ऊ मेरो भतिजो त्यही भएर धार्मिक स्थल सबैभन्दा ठुलो मन्दिर पाथीबारा पूर्वको उत्कृष्ट मन्दिर माथि भन्दा पनि अब लाग्न चाहिँ अब गाडीमै जानुपर्ने हुन्छ पूजा गर्नलाई यहाँ आएर गुरुको दर्शन गरेर पाथीबारा गइदिए अझै राम्रो हुन्छ कि जस्तो मलाई पनि लाग्छ बच्चामा भएका त्यस्तो कुनै पनि चमत्कारिलो कामहरू अरू के थाहा छ हजुरलाई चमत्कारी त मैले तपाईँले भने नि अब घरको छानादेखि लिएर रुख रुख गरेर नाच्ने होइन सानैदेखि कामेर आउने ऊ बच्चैदेखि नै त्यस्तो थियो उसको अनि त्यही भएर अब अहिले चाहिँ अब मेरो भतिज होइन यसरी सबै भाइरलमा आउँदाखेरि मलाई खुसी लागेको छ सानो बचपनै तपाईँ त उहाँको आफ्नो बुवा जस्तो मान्छे हुनुहुन्छ होइन काका हुनुहुन्छ सानोमा चाहिँ उहाँलाई एकदमै एक्कासी साह्रै बिराम भएको थियो भन्ने कुरा पनि आएको छ होइन त्यसपछिबाट चाहिँ उहाँलाई चाहिँ देउता चढेको रहेछ भन्ने कुरा पनि आएको छ हजुर हजुर बिरामी चाहिँ भयो बिरामी भयो होइन कसैले भने कुनै धामी झाँक्री अब देख्नेले देख्यो कि नदेख्नेले देख्यो त्यो जान्नु केही छैन अब यो मान्छे बाँच्दैन भन्ने कुरा पनि गर्थे होइन त्यस्तो खालको कुराहरू पनि गरे तर धामी झाँक्रीले गर्दैन होइन गर्दो रहेछ उसलाई चाहिँ अब अरूले चाहिँ सोच्यो कस्तो भने यो मान्छे यस्तो बिराम भएर मर्ने रहेछ भन्ने सोच्यो होला तर उसलाई चाहिँ अब एकदम देउताले पक्रिएर छ अब उसलाई देउताले पक्रेको बेला अब अरू धामीले देख्न सकेन अनि त्यो भइसकेपछि ऊ चाहिँ धामी हुनलाई चाहिँ त्यस्तो बिराम भएको रहेछ र तपाईँको यो जो भतिजो छ नि हजुर हजुर उहाँ चाहिँ पहिल्यैदेखि नै झाँक्री निस्केको हो कि आफै निस्केको हो कि अरूले निकालेको यो आफै नै निक्ले हो आफै निस्केको हजुर कुनैको सपोर्ट छ जस्तो मलाई चाहिँ लाग्दैन गुरु छैन उहाँको उसको गुरु हामीले देखेका छैनौँ अब एउटा गुरु कस्तो भने यहाँ चिन्ता बस्दा ओर्दा हिँड्ने चाहिँ उसको ससुरो हुनुहुन्छ उहाँको नाम चाहिँ मलाई थाहा छैन होइन के अरे तपाईँको भतिजो एउटा भुइँफुटुवा नै हो तपाईँको यो यस्तो उनी उफ्री हिँड्ने त अनि कहाँ सकिन्छ यो सक्ने अब उसले भित्रभित्रै हामीले नदेखिकन गुरु थापिया थियो र उसले मन्तर सिकेर यसो गरेको थियो भने चाहिँ त्यो कुरा होइन मन्तर सिकेको त पक्कै थिएन होला तपाईँले ईश्वरले वरदान नै दिएको भन्नुपर्छ यसलाई एउटा कुनै शक्ति दिएको थियो होला होइन शक्ति दिएको थियो त्यो अब त्यही भएर नै त अब रुखदेखि छानादेखि रुख रुख चढ्ने माथि माथि नै गएर काम्ने ढ्याङ्ग्रो बजाउन अब उस्तै धामीले त मैले देखेको थिइनँ अरू धामी चाहिँ अब मेरो भतिजो सानैदेखि नै छन् धामी त तर पनि उसले चाहिँ एउटा छुट्टै अद्भुत शक्ति चाहिँ उसले दिएकै हुन् तपाईँले भने यो छाना पनि कुच्चेको छ होइन किच्या छ यहाँ
मान्छे त चढ्नु त कथा कथा यहाँनिर यस्तै मान्छे जानु भनेको त यहाँ त निकै अप्ठ्यारो हुन्छ त्यहाँसम्म उडेर होइन त्यो पनि माथि कि पसेर होइन कुनै लिस्नु भर्याङ लगाएको छैन लिस्नु भर्याङ लगाएर चाहिँ होइन भनेपछि आफै अब आफै अब ऊ माथि नै पुगे देखिन्छ हामीले चाहिँ होइन जान चाहिँ अब कसरी गयो बा उडेरै गयो के गर्यो होइन तर भर्याङ पनि केही लाग छैन कुनै झ्यालदेखि छिरेको पनि होइन तर माथि छानामै देखिन्छ छानामै देखिन्थ्यो तलदेखि मैले अनि त्यहाँदेखि म यहाँ छानामा नाचेको देखेँ त्यहाँदेखि तल झरेर आउँदाखेरि त्यो रुखको टुप्पामा नाच्दैछ अब हेर्नुहोस् अनि त्यो रुखको टुप्पामा नाच्दैछ फेरि चमत्कार चमत्कार पहिल्यैदेखि नै यसको चमत्कार चाहिँ चलेको छ दर्शकबिन यो भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा तपाईँको अमूल्य सल्लाह सुझाव लेख्नुहोला र हामी तपाईँको सल्लाह सुझावले अगाडि बढ्ने हौसला बढ्नेछ र हाम्रो तिनजुरी अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला ताकि हामीले लगाएको नयाँ भिडियो नयाँ अपडेट तपाईँसम्म पुगोस् सबैभन्दा पहिला र सक्दो सेयर गर्नुहोला भन्दै म तिनजुरी अनलाइन टिभीको प्रस्तोता देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु हस्त नमस्ते फेरि भेट्ने बाचा गर्दै विभिन्न सामसामयिक भिडियोहरू म ल्याउनेछु पक्कै पनि